मनोवैज्ञानिकहरूको एउटा भनाइ के छ भनेदेखि कुनै पनि खराब आदतलाई तोड्नको लागि 3 हप्ता लगातार त्यसमाथि काम गर्नुपर्छ र त्यसपछि त्यो खराब आदतको ठाउँमा सही आदत स्थापना गर्न अर्को 3 हप्ता लाग्दछ र त्यसपछि जब एउटा कुनै आदत अथवा बानी बस्छ त्यसपछि हामी सफलतापूर्वक अगाडि जान सक्छौं। त्यस्तै किसिमले मित्र आत्मिक अनुशासन पनि यो बानी नै हो, व्यवहार नै हो। परापूर्व कालदेखि नै दर्शन शास्त्रीहरूले भन्दै आएका छन् कि पहिले सबै कुरा मगजमा सुरु हुन्छ, मगजबाट त्यसपछि त्यो हाम्रो बोलीमा प्रस्तुत हुन्छ, बोली पछि गएर काममा परिणत हुन्छ, हातमा परिणत हुन्छ, अथवा काम एक दिन दुई दिन त्यो काम गरेको खण्डमा बानी बस्न जान्छ र त्यो बानी बस्दै गएपछि त्यो हाम्रो व्यवहार हुन्छ र जब हाम्रो व्यवहार त्यस्तो किसिमले बन्छ त्यसले हाम्रो चरित्र निर्माण गर्छ र चरित्र नै हाम्रो अन्तिम गन्तव्य स्थान पनि हो भनेर मनोवैज्ञानिक शास्त्रीहरूले भन्दै आएका छन्, दर्शन शास्त्रीले पनि भन्दै आएका छन्। त्यसै कारण हाम्रो बानी, यो व्यवहारले नै हाम्रो भविष्य अथवा चरित्र निर्माण गर्दछ। आत्मिक जीवनमा पनि यदि हामी निरन्तर यस किसिमले वचन अध्ययन, वचन मनन, सेवा संगति, प्रार्थना, परमेश्वर प्रति हाम्रो मन झुकाउ छ भनेदेखि त्यसले हाम्रो व्यवहारलाई प्रभावित पार्दछ। जब हाम्रो व्यवहारमा त्यो परिणत हुँदछ त्यसले हाम्रो चरित्र बनाउँदछ। चरित्र बनिसकेपछि त्यो चरित्रबाट ख्रीष्ट येशू धेरै ठुलो काम गर्न सक्नुहुन्छ, असल चरित्रबाट, बाइबलीय चरित्रबाट। त डाँडाको उपदेशको मुटु नै तपाईं र मेरो चरित्रलाई बनाउनु हो, ख्रीष्ट जस्तै बन्नु हो। यस्तो रहर लाग्दो माध्यम बन्नु हो हामी जसबाट स्वर्गको राज्य यस पृथ्वीमा आउन सक्छ। त्यसै कारण यो 6 अध्यायको सुरुबाटै हामीले प्रभुको प्रार्थना भन्छौं, तर प्रभुले हामीलाई सिकाउनु भएको प्रार्थनामा हे हाम्रा स्वर्गमा हुनुहुने पिता, तपाईको नाउँ पवित्र गरियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पूरा होस्। अब त्यो परमेश्वरको राज्य र परमेश्वरको इच्छा यदि यस पृथ्वीमा आउने हो भनेदेखि त्यसको माध्यम तपाईं र म नै हो र तपाईं र मसँग असल चरित्र छ, आत्मिक चरित्र छ, बाइबलीय चरित्र छ भनेदेखि ख्रीष्ट येशूलाई काम गर्न अत्यन्त सजिलो हुन्छ। वास्तवमा तपाईं म भित्र ख्रीष्ट येशू बस्नुहुन्छ। परमेश्वरको ठेगाना कहाँ छ भनेर एउटा पाठ लेखेको थियो र प्रचार पनि गरेको थियो कोरियाका पास्टर पौल यंगिचोले धेरै वर्ष पहिला। परमेश्वरको ठेगाना कहाँ छ उहाँले त्यसमा भन्नुहुन्छ, एकजना साधारण गाउँकी दिदीले आएर उनलाई सोधेछ, पास्टर म परमेश्वरलाई पत्र लेख्न चाहन्छु, उहाँलाई म भन्न चाहन्छु मेरो मनको कुरो, उनको ठेगाना छ तपाईसँग भनेर। त्यस्तै किसिमको एउटा दुःख कष्टले पीडित महिलाले आफ्नो त्यो भित्रपट्टिको परमेश्वरले नै मलाई बिर्सेको जस्तो छ कि भन्ने कुरा व्यक्त गर्नको लागि उनीसँग एड्रेस मागेको रहेछ परमेश्वरको। अनि यंगिचोले बडो नम्रतापूर्वक भन्नुहुन्छ, बहिनी परमेश्वरको ठेगाना जहाँ तपाईं बस्नुहुन्छ त्यही हो र अझ तपाईंकै हृदयमा परमेश्वरको ठेगाना छ। त्यसकारण तिमी परमेश्वरलाई केही कुरो भन्न चाहन्छौ भने तिम्रो हृदयमा गएर परमेश्वरलाई भेट र त्यहाँ तिमीले परमेश्वरको ठेगाना पाउँछौ र उहाँले तिमीलाई सुन्नुहुनेछ। त यदि तपाईं र मेरो हृदय परमेश्वरको ठेगाना हो भनेदेखि, परमेश्वरको बास बस्ने ठाउँ हो भनेदेखि तपाईं र मेरो चरित्रको महत्त्व कति धेरै छ मित्र। अनि बेला बखत तपाईंले बाइबलमा उल्लेख गरेका कुरा पाउनुहुन्छ, पवित्र आत्मालाई सन्ताप नदेऊ, अंग्रेजी शब्द डु नट ग्रीव द होली स्पिरिट, परमेश्वरको आत्मालाई चित्त नदुखाओ। अनि अर्को ठाउँमा चाहिँ परमेश्वरको आत्मालाई ननिभाओ, अथवा त्यो आत्माको संकेत गर्दाखेरि कस्तो देखिन्छ भनेदेखि बलिरहेको दियो। हामी नेपाली चलन अनुसार त दियो बाल्ने चलन छ, तिहारको बेलामा हर समयमा दियो बाल्छौं। अनि त्यो दियो
एकदमै नम्र स्वभावको हुन्छ। तेलको दियो तपाईँले बाल्नु भएको छ, टोकी बाल्दाखेरि त्यो मट्टीतेलबाट बाल्दा अलि त्यसको धुवा बढी आउँछ। घिउ अथवा तेलको दियो विचार गर्नुहोस्। अब म त्यस्तो परिवारमा हुर्के, मेरो माहौलमा पनि र पछि आएर मेरो घरमा पनि हाम्रो हरेक दिन साँझ यो पूजाको कोठामा दियो बलेकै हुन्थ्यो। आमाले अथवा हजुरआमाले त्यहाँ दियो बाल्नुहुन्छ। एउटा निश्चित कोठा थियो, त्यो कोठामा दियो बालेको हुन्थ्यो भने त्यो दियोको उज्यालो छुट्टै प्रकारको हुन्थ्यो र एकदमै त्यो गोल्डन लाइट त्यहाँबाट आइरहन्थ्यो र त्यो तेलको अथवा घिउको दियोले सानो हुन्थ्यो तर पुरा कोठा उज्यालो हुन्थ्यो र त्यसमा केही गरी हामी त्यो कोठामा गएर लुगाहरू यताउता हत्त तानतुन गऱ्यो भनेदेखि त्यो निम्न सक्थ्यो। एकदमै जेन्टल नम्र स्वभावको त्यो दियो। त पवित्र आत्माको उपस्थिति पनि हाम्रो जीवनमा त्यस्तै किसिमको उज्यालो त्यो दियो हामीभित्र हुन्छ र त्यसमा हामीले एकदमै त्यो कोठामा गएर कहिलेकाहीँ अब त्यो पूजा कोठामा गएर के लिएर आइज भनेर कसैले भनेको गएर हत्त होत्त हालाङ हुलुङ गरेको खण्डमा त्यो दियो निम्न सक्ने सम्भावना। त परमेश्वरको आत्मा त्यो नम्र स्वभावको हुनुहुन्छ, त्यो जेन्टल आत्मा हुनुहुन्छ जो हामी भित्र हुनुहुन्छ र उहाँलाई तपाईँ र मैले इज्जत दियौँ, सम्मान दियौँ। तपाईँ र मेरो सोचाइ ठिक भयो, बोली ठिक भयो, हातका कार्यहरू ठिक भए, मनका भावनाहरू ठिक भए र मानिससँगको व्यवहार हामीले सही सम्बन्ध कायम राख्यौँ र आफ्ना चरित्रमा कहीँ पनि दाग लाग्ने काम गरेनौँ भनेदेखि हामी भित्र भएको त्यो दियो पवित्र आत्माको त्यो उज्यालो बडो गोल्डन लाइट त्यो चारैतिर फैलिन्छ। तपाईँ र म जहाँ जाँदा पनि त्यहाँनिर मानिसहरूले मन पराउँछन् त्यो बत्ती। अहिले एकदमै त्यो ठुलो बत्ती आँखामा बालिदियो, टर्च लाइट तपाईँको आँखामा लगाइदियो भनेदेखि मान्छे तिर्मिरिन्छ, एकदमै रिस उठ्छ। तर त्यो दियोको बत्ती एकदमै सुमधुर, त्यसले सबैको मन शान्त गराइदिन्छ। त्यसै कारण आजको यो खण्डमा मत्ती 7:12 जसलाई विश्वभरि चिनिने पद हो, यो चाहिँ सुनौलो नियम पनि भनिन्छ। जीवनमा शान्ति र सफलताको सूत्र भनेर मैले त्यसलाई आज शीर्षक दिएको छु अनि त्यो सूत्र हो मत्ती 7:12। यसरी प्रभुले भन्नुहुन्छ, मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर, किनभने यही नै व्यवस्था र अगमवक्ताका शिक्षाको सारांश हो। हामीलाई थाहा छ प्रभु येशूले डाँडाको उपदेशमा सुरु गर्दाखेरि नै धन्य भनिसकेपछि अनि तिमीहरूले सुनेका थियौ हत्या नगर्नु, तर म भन्छु यदि कोही आफ्नो भाइसँग रिसाउँछ भने त्यसले हत्या गरेको छ। तिमीहरूले सुनेका थियौ व्यभिचार नगर्नु, तर कसैले आफ्नो मगजमा कुनै पर स्त्री र पर पुरुषलाई कुदृष्टिले हेर्छ भने त्यसले व्यभिचार गरेको छ। यस किसिमले तिमीहरूले सुनेको थियो, व्यवस्थामा यस्तो भनेको थियो, पुरानो नियममा यस्तो भनेको थियो, तर म भन्छु भनेर यस किसिमले व्यवस्थाको व्याख्या गर्नुभएको छ ख्रीष्ट येशूले डाँडाको उपदेशमा भने। अहिले आएर चाहिँ यो एउटा व्यवस्थाको सारांश निष्कर्षमा प्रभु भन्न चाहनुहुन्छ, यो अगमवक्ता व्यवस्था मात्रै, मूसाको व्यवस्था मात्र नभएर अगमवक्ता पुरानो नियमका सम्पूर्ण आज्ञाहरूको निष्कर्ष चाहिँ यो हो कि तिमीहरूसँग अरू मानिसले जस्तो व्यवहार गरेको चाहन्छौ, तिमीहरूले पनि उनीहरूसँग त्यस्तै व्यवहार गर। यो सुनौलो नियमका विभिन्न रूपहरू धेरै संस्कृतिमा पनि पाइन्छन् र तर यीशु ख्रीष्टभन्दा अगाडि चाहिँ यसलाई सकारात्मक रूपमा नभएर नकारात्मक रूपमा प्रस्तुत गरिएको पाइन्छ बेला बखतमा। र येशूकै पालामा अथवा ख्रीष्ट येशू जवान हुँदाखेरि नै अर्का एकजना यहुदी धर्मगुरु थिए जसको नाम हो हिलेल। अनि उनलाई एक दिन एउटा गैर यहुदी व्यक्ति आएर चुनौती दिन्छ है, त्यो यहुदीहरू तिमीहरूका कति सयवटा आज्ञाहरू छन्, कहिले 600 भन्छौ, कहिले कति भन्छौ, यो गर त्यो नगर, के हो तिमीहरूको धर्म यस्तो गर र नगरमा मात्रै अल्झिएको। ल म एउटा खुट्टामा उभिन्छु, जबसम्म म एक खुट्टामा उभिन सक्छु थाक्दिन, तबसम्म तिमीले तिम्रो व्यवस्था व्याख्या गर्न सक्छौ भने म पनि यहुदी बन्छु भनेर चुनौती दिँदाखेरि हिलेलले भन्नुहुन्छ,
बेकुब तिमी खुट्टामा उभिनै पर्दैन, औलामा उभिए पनि हुन्छ। जस्तो तिमी अरूले गरेको चाहदैनौ त्यस्तो अरूलाई नगर। त्यो नकारात्मक रूपमा प्रस्तुत गर्नुभएको छ। र उहाँले भने व्यवस्थाको सारांश भनेको नै आफ्नो छिमेकीलाई त्यो कुरो नगर जो तिम्रो नजरमा खराब छ। तिमीलाई त्यो कुरो गरेको तिमी चाहदैनौ भनेदेखि अरूलाई पनि नगर। त्यो व्यवस्थाको सारांश हो। बाँकी सबै व्यवस्था चाहिँ यो टिप्पणी, त्यसैमा गरिएको टिप्पणी हो र तिमी पनि गएर त्यसैबाट सिक भनेर हिलेलले पनि भनेको पाउँदछौ। यीशु ख्रीष्ट जवान हुँदाखेरि नै करिब करिब 20-25 एडी तिरको कुरो हो भने नकारात्मक रूपले। तर ख्रीष्ट येशूले चाहिँ त्यसलाई पल्टाएर सकारात्मक रूपले जस्तो तिमीले गरेको चाहन्छौ त्यस्तै गर। नकारात्मक माध्यम त अब प्रोएक्टिभ हुनु पर्यो। यदि म मेरो जीवनमा मानिसले मलाई प्रेम गरेको म चाहन्छु भने मैले मानिसलाई प्रेम गर्न सक्नु पर्यो। प्रोएक्टिभ जीवनमा शान्ति, सफलता, समृद्धि, उन्नति म देख्ने हो भनेदेखि मैले केही गर्नुपर्छ। के गर्नु पर्यो? त्यो कुरो गर्नु पर्यो जो ममा फर्केर आउँदाखेरि त्यसले मलाई हानिको सट्टामा ममा फाइदा होस्, ममा सफलता होस्। अनि गलाती 6 को 7 र त्यसपछि अरू ठाउँमा पनि हुन्छ, जे छर्छौं त्यही कटनी गर्छौं। र हाम्रो संस्कृतिमा त कर्मको फल खानै पर्छ भनेर हामीले भन्छौं। र कहिलेकाहीँ त कर्मको फल भनेपछि यो पृथ्वीमा मात्र, यो संसारमा यो जुनीमा नभएर अर्को जुनीको कुरा गर्दछौं। र कहिलेकाहीँ अब यो जुनीमा दुःख पाउँदाखेरि मैले पूर्व जुनीमा केही पाप गरेको थिएँ, होइन। बाइबलले यो जुनी र अर्को जुनीको कुरो गर्दैन। मानिस एकपटक जन्मिन्छ, त्यसपछि मर्छ, त्योभन्दा बाहेक अर्को उसको जुनी छैन। कि अनन्त स्वर्ग कि अनन्त नरक उसको गन्तव्य भनेर बाइबलले स्पष्ट बताउँदछ। त यसै जुनीमा यहाँ नै तपाईं र मैले जस्तो प्रकारको काम गर्दैछौं त्यस्तै परिणाम हाम्रो जीवनमा आउँछ। कज एन्ड इफेक्ट वैज्ञानिक नियम नै हो। जुनसुकै प्रकारको क्रिया भइरहेछ त्यसको प्रतिक्रिया फर्केर आउनेछ। म अहिले यहाँ बोलेको कारण तपाईले सुन्दै हुनुहुन्छ र तपाईले मेरो लागि प्रार्थना गर्नुहुन्छ र म पनि तपाईको लागि प्रार्थना गर्छु। मलाई तपाईले भोलि यहाँबाट अनलाइनमा गाली गर्नुहुन्छ भनेदेखि मैले तपाईलाई कि त ब्लक गर्नुपर्ने हुन्छ कि रिपोर्ट गर्नुपर्ने हुन्छ। कार्य त्यसपछि प्रतिक्रिया, क्रिया प्रतिक्रिया। र जीवनमा त्यसकारण मानिससँगको सम्बन्ध हाम्रो जीवनमा सफलता हुने, सफलता आउने नआउने धेरै ठूलो भूमिका खेल्दछ। त्यसै कारण मानिसले नै हामीलाई कस्तो व्यवहार गर्दछ त्यसले हामीलाई शान्ति अथवा अशान्ति ल्याउँछ। मानिसले हामी प्रति कस्तो व्यवहार गरेको छ त्यसले हाम्रो जीवनमा सफलता या विफलता आउनेछ। आजभन्दा झन्नै 100 वर्ष अगाडि अमेरिकी लेखक डेल कार्नेगी भन्ने व्यक्ति हुनुहुन्छ। अनि उनले एउटा किताब लेखेका छन्, हाउ टु विन फ्रेन्ड्स एन्ड इन्फ्लुएन्स पिपल। अब त्यसको मुख्य, किताबको मुख्य उद्देश्य जीवनमा सफलता कसरी प्राप्त गर्ने, सम्पत्ति कसरी आर्जन गर्ने, आर्थिक उन्नति कसरी गर्ने भन्ने विषयमा नै केन्द्रित किताब छ। तर त्यसको शीर्षक चाहिँ कसरी मित्रहरू जित्ने र मानिसलाई प्रभावमा पार्ने, हाउ टु विन फ्रेन्ड्स एन्ड इन्फ्लुएन्स पिपल, जसको कारण हामी जीवनमा सफलता प्राप्त गर्न सक्छौं। हुन पनि यीशु ख्रीष्टले पछि पनि भन्नुहुनेछ कि एउटा व्यक्ति आएर भन्छ, सबभन्दा ठूलो आज्ञा को हो प्रभु, के हो प्रभु भन्दाखेरि तैले परमेश्वरलाई प्रेम गर्नु र त्यसपछि आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्नु। चाहिँ त्यसैको सारांशमा यहाँनिर प्रभुले भन्छ, तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि अरूसँग त्यस्तै व्यवहार गर। अब विचार गर्नुहोस्, तपाईँ मलाई कसलाई आदर चाहिँदैन? हामी सबैले हामीलाई बाटोमा भेट्दाखेरि दाई, भाइ, दिदी, बहिनी, नमस्कार भनेको मन छ भने हामीले पनि त्यस्तै व्यवहार प्रस्तुत गर्न सक्नु पर्यो। चाहे त्यो ठूलो होस् चाहे सानो होस्, सबैलाई इज्जत दिनुभएको खण्डमा तपाईले इज्जत पाउनुहुन्छ। अनि त्यसपछि त्यो चाहिँ एउटा डाइरेक्ट कोरिलेसन भयो। व्यक्तिगत कसैलाई मद्दत गर्नुभएको छ भने प्रभु यीशुले त यसरी भन्नुभएको छ, यस्ता व्यक्तिलाई मद्दत गर जसले तिम्रो पैँचो फिर्ता दिन सक्नुहुने छैन। किन भन्देखि त्यो मद्दत गर्ने
उदार चित्तको दिने मन चाहिँ जब हामीमा हुन्छ भनेदेखि हामीले परमेश्वरको चरित्रको देखासेखी गर्दैछौँ। र यदि एउटा भिखारीलाई मैले सहायता गर्दाखेरि त्यो भिखारीले मलाई जीवनभरि कहिल्यै पनि सायद गुण लाउन सक्दैन होला, तर नियम चाहिँ जहिले पनि लागू हुन्छ। यो वैज्ञानिक नियम नै हो, प्रकृतिको नियम नै हो। म जे छर्दैछु त्यो कटनी गर्नेछु। जस्तो प्रकारको व्यवहार म प्रस्तुत गर्दैछु त्यो फर्केर आउनेछ। अनि यो व्यवहारको सुरुवात हाम्रो मगजबाट नै हुन्छ, सोचाइबाट नै हुन्छ। खालि यो प्रभुले भन्न खोजेको हातको काम मात्रै होइन, ल त ठिकै छ त्यसलाई म सहायता गरिदिउँ भनेर हातबाट मात्र नभएर मगजबाट यो आउनुपर्छ, हृदयबाट यो आउनुपर्छ। मद्दतको आत्मा तपाईँ मभित्र स्थापित हुनु पर्यो। आदर दिने आत्मा पनि तपाईँ मभित्र स्थापित भित्रपट्टि त्यो हुनु पर्यो। यदि भित्र हाम्रो त्यस्तो प्रकारको आदत छ भनेदेखि चाहे मानिसले हामीलाई आदर नदिए पनि, अनादर गरे पनि हामीलाई त्यसले केही घाटा लाग्दैन, फरक पर्दैन। त दोस्रो कुरो, यदि म मनबाटै त्यस्तो किसिमले मानिसप्रति भलाइ चाहिँ चाहेको छैन, खालि देखावटी रूपले मात्रै गर्दैछु भनेदेखि त्यो अर्थ लागेन। कपटी भन्नुहुन्छ त्यसलाई प्रभुले। एक कपटी हो, पहिला आफ्नो आँखाको मुडा निकाल। हिजो कुरा गर्दाखेरि मैले के पो भनेछु, आफ्नो आङको भैँसी नदेख्ने अर्काको आङको जुम्रा देख्ने हुनुपर्ने हो, मैले उल्टो भनेछु। त हामी कतिपटक आफ्नो गल्ती देख्दैनौँ, आफू चाहिँ ठिक छैनौँ, तर अर्काको मात्रै गल्ती देखिरहेको हुन्छौँ। र पनि त्यस्तो स्थितिमा ठिकै छ, अलि राम्रो व्यवहार गरौँ भन्नुभयो, भित्र चाहिँ परिवर्तन हुनु भएन भने त्यसको अर्थ लागेन। तपाईँ र मैले छर्ने बिउ भित्र मगजमा हुनु पर्यो। र यहाँनिर मेरो समय सिद्धिनुभन्दा अगाडि के भन्छु भने मित्र, तपाईँले जस्तो व्यवहार अरूलाई गर्नुभएको छ त्यो फर्केर आउनेछ। म मेरो जीवनको कतिपय यस्ता क्षणहरूलाई जब म घुरिएर विचार गर्छु छक्क पर्दछु। एउटा मण्डलीबाट मलाई राजीनामा दिनु परेको थियो, त्यो मण्डलीबाट निष्कासन भएकै हुँ म, पछि त्यो मण्डली नै सिद्धियो। एउटा स्कुलमा पढाउँदाखेरि त्यहाँको प्रिन्सिपलले मेरो 2 महिनाको तलब नै खाएर स्कुलबाट निकालिदिएको थियो। त्यसको 3-4 वर्षपछि त्यो सहरका मानिसहरूले जुत्ताको माला कालो मोसो दलेर सहर घुमाएर त्यो प्रिन्सिपललाई त्यो स्कुलबाट निकालिदिएको छ। मलाई कतिपटक काठमाडौँमा सेवा गर्दाखेरि कतिपय पास्टरहरूले काठमाडौँबाट लखेट्न खोजेको थियो, तर पछि ती आफै कता कता गए, कोही कता पतन भए, कोही कसैले धेरै ठुलो मूल्य चुकाउनु पर्यो। कतिपय व्यक्तिहरूले मलाई यो चर्चको जग्गा खा यान त्यान त्यो भनेर निकै धम्की दियो, बदनाम गर्न गर्यो। पछि ती व्यक्तिको जसको जीवनमा सेवकाईको लागि दिएको जग्गा थियो ती पनि सित्तैमा हातबाट खुस्केर अरू कसैले खान उपभोग गर्न पुगे। धेरै ठाउँमा यस्ता मैले उदाहरण देखेको छु मेरो व्यक्तिगत जीवनमा। मानिसहरूले म प्रति कुभलो चिताएको थियो र जसको फलस्वरूप त्यो व्यक्तिमा त्यस्तै कुरो परिणत भयो। केही समयपछि मैले उहाँहरूको लागि त्यो नाश हुन्, सत्यनाश होस् भनेर प्रार्थना गरेको पनि होइन। म त झन् उनीहरूसँगै गएर क्षमा मागेर पनि आएको थिएँ। तर कामको फल पाउँछ, प्रतिफल आउँछ मित्रहरू। म प्रति म एउटा निर्दोष, मेरो एउटा प्रिन्सिपल के छ, हितोपदेश 3:30 पदले भन्छ, यदि कुनै मानिसले तिम्रो केही खराबी गरेको छैन भने बिना कारण त्यसलाई दोष नलगाऊ। Do not accuse a person if he has done no harm to you. हुनसक्छ त्यो मान्छे दोषी पनि होला, हुनसक्छ उसले गल्ती गरेको छ होला, तर यदि उसले तिम्रो कुनै खराबी गरेको छैन भने तिमी उसको पछि नलाग। यस किसिमले मेरो जीवनको प्रिन्सिपल हो। र जब म निर्दोष हुँदै जब मैले उनीहरूको भलो चिताउँदै पनि मानिस मेरो विरुद्धमा आएको, मानिसले मेरो खेदो खनेको सुन्दाखेरि मलाई डर लाग्छ। ओहो, यो मान्छे खाल्डोमा पर्ने भयो, प्रभु माफ गर्नुहोस् यसलाई भनेर म प्रार्थना गर्छु। किनभने मैले देखेको छु मानिसले जुन प्रकारको कुभलो म प्रति छरेको थियो त्यसको परिणाम उनीहरूको जीवनमा। मैले त कुभलो गरिन, तर कुभलो कतै अरू ठाउँबाट आउँछ।
तपाईँ र मैले जे छर्छौँ त्यसको कटनी गर्छौँ। त्यसै कारण अरूसँगको सम्बन्धमा पनि, मानिससँगको सम्बन्धमा पनि, जसै अहिले हाम्रो यो अभिषेक जोशी भाइले कता कता क्रिस्चियनहरूको विरोध, उहाँले सुरुमा मलाई नै सम्बन्ध राख्नु भएको थियो, मसँग उहाँले धेरै जवाब खोजेको थियो। अनि मैले उहाँलाई राम्रोसँग भने, मित्र तपाईले जसरी बाइबल अध्ययन गर्नु भएको छ एकदमै राम्रो हो, किप अन स्टडिङ, अध्ययन गर्दै जानुहोस्। हो तपाईले विरोध गर्नुहुन्छ, त्यो समय आउँछ एक दिन तपाईले पनि बुझ्नुहुनेछ। र विरोध गर्दाखेरि एकदमै तल्लो स्तरले नगर्नुहोस्, एउटा विद्वानको हिसाबले गर्नुहोस् भन्दा नभन्दै आज उनको विरोध गर्ने तरिकामा सुधार पनि आएको देख्छु। सुरुमा आजभन्दा 3-4 वर्ष अगाडि नै होला, उहाँले मलाई धेरै पछ्याउनु भएको थियो, तर मैले इज्जतका साथ उहाँलाई भने, हेर मित्र, तपाईमा जुन बाइबलको इतिहास सम्बन्धी तपाईको ज्ञान छ, साह्रै मलाई एकदमै खुसी लागेको छ, तर तपाईँ अध्ययन गर्दै जानुहोस्, पढ्दै जानुहोस्। हुनसक्छ कुनै दिन उहाँले सकारात्मक रूपले पनि बाइबललाई हेर्नुहुनेछ। त इज्जत दिन सक्नुपर्छ हाम्रा विरोधीहरूलाई पनि, हाम्रा आलोचकहरूलाई पनि। यदि हामीले उहाँहरूको विरोध गर्नु छ भने पनि इज्जतका साथ विरोध गरौँ, आदरका साथ विरोध गरौँ, र मित्रको लागि त कुरै छोड्दिउँ। र सकेसम्म होइन कि हाम्रो कर्तव्य हो सबैप्रति भलाइ गर्नु, कसैको पनि कुभलो नचिताउनु। त्यस किसिमले आज यो सुनौलो नियम, जीवनमा शान्ति चाहनुहुन्छ भनेदेखि तपाईले अरूले के गरेको देख्न चाहन्छ, तपाईले पनि उनीहरूको लागि त्यस्तै व्यवहार प्रस्तुत गर्नुहोस्। सफलता चाहनुहुन्छ भनेदेखि पनि, जसै तपाईँ पसल थाप्नु भएको छ, तपाईको पसलमा कोही व्यक्ति टोयलेट पेपर किन्न आयो, तर त्यहाँ टोयलेट पेपर छैन मेरोमा, स्यान्ड पेपर छ भनेर चिडिनु भयो भनेदेखि त्यो व्यक्ति तपाईकोमा फर्केर आउँदैन। तर टोयलेट पेपर छ साउजी भन्दाखेरि, ओहो मेरोमा त छैन, छिमेकीकोमा छ कि म हेर्दिउँ भन्नुभयो खण्डमा भोलि त्यो छिमेकीमा भएको भए पनि तपाईकोमा उ खोज्दै खोज्दै आउँछ। तपाईले अरूलाई इज्जतका साथ व्यवहार गर्नुहुन्छ भनेदेखि तपाईलाई पनि मानिसले इज्जत गर्नेछन्। तपाईँ अरूको आरेस गर्नुहुन्न, अरूको भलाइमा खुसी हुनुहुन्छ भनेदेखि तपाईको भलाइमा पनि मानिसहरू खुसी हुनेछन्। तपाईमा प्रेमबाट प्रेरित भएको भावना छ भनेदेखि मानिसले पनि तपाईलाई प्रेम प्रस्तुत गर्नेछन्। हुनसक्छ सधैँ 100% मानिसले तपाईलाई त्यो नगर्लान्, तर कुनै न कुनै क्षेत्रबाट त्यो फर्केर आउँछ। आज मानिलिउँ मलाई ABCD ले गाली गरिरहेछ र पनि मैले एउटा इज्जतपूर्ण तरिकाले उनीहरूको जवाब दिइरहेको छु भनेदेखि मलाई अरू CEFबाट त्यो सम्मान र इज्जत फर्केर आउँछ। यो प्रकृतिको नियम नै हो। तपाईलाई भलाइ गर्दाखेरि कहिले पनि घाटा लाग्ने छैन मित्र, तर खुभलो गर्नुभएको खण्डमा त्यो पनि फर्केर आउनेछ। कसैप्रति दुराभास, एकदमको द्वन्द्वको आत्मा राख्नु भएको छ भने त्यो फर्केर आउँछ। तिरस्कारको भावना राख्नु भएको छ भनेदेखि त्यो पनि फर्केर आउँछ। त आजको सुनौलो नियम, जीवनमा शान्ति, सफलता, सन्तुष्टि, समृद्धिको लागि ढोका खोलेको देख्न चाहनुहुन्छ भनेदेखि मानिससँग, जितेन्द्र भाइ धेरै धेरै धन्यवाद। हिजो अस्तिदेखि म तपाईको मेसेज देखिरहेको छु, उत्तर दिउँला भनेको मेरो बचपनको याद आउँछ। जितेन्द्र रावल भाइलाई देख्दाखेरि ती दिनहरू निकै सङ्घर्षपूर्ण थिए। आज भाइलाई यहाँ 2-3 दिन अगाडिदेखि नै मेसेज फिर्ता गरौँला भनेको, तर मसँग इन्टरनेट नभएर यो बिहान बाहिर निस्किने बेला मात्रै यो डेटा काम लाग्छ। र पनि धेरै धन्यवाद भाइ। र हाम्रो जीवनमा परमेश्वरले धेरै ठुलो आशिष, उन्नति, सुख, शान्ति दिन चाहनुहुन्छ, तर त्यसलाई लिने या नलिने तपाईहरु मेरो आफ्नो हातको कुरो हो। त हाम्रो सोच ठीक भयो, हाम्रो बोली ठीक भयो, हाम्रो हातको कार्यहरू ठीक भए, बानी व्यवहार ठीक भए भने यसले हाम्रो चरित्रलाई ठीक गर्दैछ। जब चरित्र ठीक हुन्छ भनेदेखि त्यसपछि त्यो हाम्रो गन्तव्य हुँदछ। हामीलाई मान्छेले मन पराउने र नपराउने चरित्रकै आधारमा हो। तपाई सफल हुने विफल हुने चरित्रकै आधारमा हो। र यो प्रकृतिको नियम, वैज्ञानिक नियम नै हो। र प्रभु येशूले पनि त्यसै कारण सुनौलो नियमबाट भन्दै हुनुहुन्छ, जस्तो तिमी अरूले तिमी प्रति गरेको चाहन्छौ, तिमी पनि अरूप्रति त्यस्तै प्रकारको व्यवहार गर। र यस्तो गरेको खण्डमा हामी कहिले पनि तल झर्ने छैनौँ। तपाईहरु मैले व्यवस्था पालन गर्ने व्यक्तिको जीवनको बारेमा एउटा म पढेर अनि सुनाउन चाहन्छु। यो व्यवस्थाको किताब, माफ गर्नुहोस् मेरो बाइबल अड्केछ यहाँ।
यो व्यवस्थाको किताबको 28 अध्यायमा हामी गयौँ भनेदेखि व्यवस्था पालन भन्ने कुरा त्यहाँ देखाएको, व्यवस्थाको सारांश भनेको कुरा यहाँ यसरी भनेको छ, आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होशियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यो भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यो भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू साथ रहनेछन्। अनि त्यो च्याप्टर पुरै पढ्नुभयो भनेदेखि तिमीहरू बाहिर जाँदाखेरि आशिष, भित्र आउँदाखेरि आशिष, तिमीहरूको शरीरमा आशिष, तिमीहरूको सन्तानमा आशिष, तिमीहरूको गाईबस्तुमा आशिष, खेतीपातीमा आशिष, तिमीहरूको हातको मेहनतमा आशिष, कामधन्दामा आशिष, चारैतिरबाट यस्तो परमेश्वरीय अचम्मको जीवन दिने प्रतिज्ञा त्यो व्यक्तिलाई गरेको छ जसले बाइबलीय आज्ञा पालन गर्दछ। त अब भन्न सक्नुहुन्छ हामी त कहिले पनि बाइबलले भनेका सम्पूर्ण आज्ञाहरू पालन गर्न सक्दैनौँ। त्यसै कारण ख्रीष्ट येशूमा जसले विश्वास गर्दछन्, येशू ख्रीष्टले त्यो हाम्रो लागि गरिदिएको कारण त्यो आज हाम्रो बन्द छ र अब यी आशिषहरू हाम्रो जीवनमा आउँछन्। सफलता, शान्ति, सम्पन्नता र सन्तुष्टि पनि हाम्रो जीवनमा आउँदछ। यस किसिमले मित्र आज यो खण्डमा यही राख्न चाहन्छु। यो सुनौलो नियम तपाईँ र मैले जीवनमा पालन गर्न सकेको खण्डमा यसले हाम्रो निम्ति नयाँ ढोकाहरू खोल्न सक्छन्, नयाँ सम्बन्धहरू स्थापना हुन सक्छन्, नयाँ बाटोहरू खोल्न सक्छन् र तपाईँ र मेरो जीवन उभो लाग्न सक्छ। यो कहिले पनि बाइबल यस्तो एउटा वैज्ञानिक किताब हो, यसलाई हामीले साँच्चै मनन गर्यौं र जीवनमा लागू गर्यौं भनेदेखि यो कहिले पनि घाटा लाग्ने छैन। म बेला भनेको छु, मानिलिउँ एउटा नास्तिक मित्रसँग कुरा गर्दाखेरि मैले भनेको, मानिलिउँ मरेपछि त्यहाँ केही छैन, ल अब सिद्धियो, यति नै हो, यो बाँचुन्जेलसम्म मात्रै हो, मरेपछि स्वर्ग पनि छैन, नरक पनि छैन, केही पनि छैन भने पनि यदि मलाई धर्म छान्नु पर्ने थियो भने म बाइबल नै छान्छु। किनभनेदेखि यसले यो जीवन जिउन पनि धेरै मद्दत गर्दछ। यो जीवनमा नै यसले यति गजबको परिवर्तन ल्याउँदछ। त्यसै कारण म नास्तिक भएर ईश्वरै छैन भन्नुभन्दा पनि छान्नु परेको खण्डमा म बाइबल नै छान्ने थिएँ, ताकि यो जीवन त म एउटा अर्थपूर्ण तरिकाले जिउन सकूँ। यदि यो मात्र जीवन हो मेरो, स्वर्ग पनि छैन, नरक पनि छैन, अनन्त जीवन पनि छैन भने पनि मसँग भएको यो जीवन अर्थपूर्ण तरिकाले मैले जिउन हो भनेदेखि बाइबलले मलाई धेरै मद्दत गरेको छ। त्यसै कारण बाइबलले त अवश्य पनि अनन्त जीवन छ, स्वर्ग पनि छ भन्छ। यदि थिएन भने पनि यो किताब मेरो जीवनको लागि अत्यन्त महत्त्वपूर्ण छ भनेर मैले भनेको थिएँ र आशा छ तपाईँ हामी जसले ख्रीष्ट येशूलाई व्यक्तिगत रूपले चिनेका छौँ, हाम्रो आँखा कान खुलेका छन् र ख्रीष्ट येशूलाई व्यक्तिगत जीवनमा काम गर्ने मौका पनि हामीले दिएका छौँ। परमेश्वरले हामी सबैलाई अनुग्रह गर्नुभएको होस्। फेरि भोलि भेटौँला। जय मसीह।